नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल हामीले झन्डै 35 अर्ब 66 करोड लागतमा निर्माण गर्यौं। उक्त विमानस्थल 16 मे सन् 2022 देखि व्यावसायिक रूपमा सञ्चालनमा रहेको छ। त्यस्तै पोखरा विमानस्थल झन्डै 25 अर्बको लगानीमा निर्माण गरियो र अहिले पनि उक्त विमानस्थल पनि सञ्चालनमा छ। तर जुन रूपमा सरकारले सञ्चालन गर्न खोजिराखेको थियो अथवा त्यो निर्माण हुँदै गर्दाखेरि यसपछि यी विमानस्थलहरू सञ्चालन भइसकेपछि त्यो पर्यटनको क्षेत्रमा, त्यहाँको आर्थिक विकासको क्षेत्रमा जुन खालको योगदान पुर्याउँछ भनेर बताइएको थियो, आजको दिनमा हेर्दाखेरि त्यो यथार्थता देखिँदैन। र यो विषयलाई कतै न कतै अन्तर्राष्ट्रिय विभिन्न ती उडान कम्पनीहरूलाई चाहिँ त्यो सञ्चालन गर्नको लागि आकर्षित गर्न नसकिराखेको र अर्कोतर्फ चाहिँ छिमेकसँगको समन्वय बढाउनु पर्ने भनेर महालेखाको परीक्षकमा पनि कुराहरू उल्लेख गरिएको छ। आज हामी मुख्य रूपमा त यो आयोजनाहरू निर्माण गर्दाखेरि त्यो आयोजना निर्माण आफैमा साध्य हो या होइन, अर्कोतर्फ चाहिँ यी आयोजना हामीले जुन विकासका पूर्वाधारहरू निर्माण गरिराखेका छौँ त्यसले नेपालको आर्थिक र सामाजिक रूपान्तरणमा कतिको योगदान पुर्याइराखेका छन् र यी विमानस्थलकै कुरा गर्दाखेरि चाहिँ यी के बोझ बन्ने दिशातर्फ उन्मुख भइराखेका हुन् वा यसबाट हामीले के शिक्षा लिन सक्छौँ र आगामी यस्तै पूर्वाधारहरू निर्माण गर्दाखेरि कसरी सचेत हुने भन्ने विषयमा संवाद गर्दैछौँ। र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ पूर्वाधारविद डाक्टर सूर्यराज आचार्यलाई। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्ते मदनजी। अब अहिले यो पोखरा विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, यी दुईटै विमानस्थलको सन्दर्भमा चाहिँ त्यो चर्चामा, चासोमा नेपाल सरकारभित्रै पनि विभिन्न प्रतिवेदनहरू पढ्दै गर्दाखेरि चाहिँ छिमेकीसँगको समन्वयको कुरा हामीले आकर्षित गर्न सकेनौँ भन्ने, सरकारले पनि त्यो विभिन्न योजना लिएर होइन हामी त्यो अन्तर्राष्ट्रिय उडान कम्पनीहरूलाई चाहिँ आकर्षित गर्नको लागि त यो छुट दिँदैछौँ, त्यो छुट दिँदैछौँ भन्ने खालको सुनिन्छ। यहाँ आफै पूर्वाधारविद हुनुहुन्छ, खासमा पोखरा विमानस्थल, क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ त्यो समस्याको चुरो र गौतम बुद्धमा पनि त्यो चुरो चाहिँ के हो, किन यो अवस्था हो? कुरो त दुईटै विमानस्थलहरू जसरी ती विमानस्थलको एउटा सोच, विकासको सोच, विमानस्थल किन बनाउने भन्ने अपेक्षा, चाहे त्यो राज्यका सरकारी निकायका प्राविधिक तहको, योजना तहको होस्, राजनीतिक तहको होस् अथवा स्थानीय उद्यमी, व्यापारी, आम जनताकै होस्, गलत त्यहीँबाट सुरु भएको छ। त्यो अत्यन्तै तपाईको चाहिँ के भन्छ नाजायज अपेक्षा, र खास गरी नाजायज अपेक्षा भनेको दुईटा एयरपोर्ट बनाउने बित्तिकै यहाँ झकिझकाउ एकदम चाहिँ 10 मिनटमा चाहिँ नि जेट आउने, इन्टरनेसनल चाहिँ नि टुरिस्ट आएर दुईटै सहरको चाहिँ नि हराभरा समृद्ध भइहाल्छन् भन्ने त्यो किसिमको न्यारेटिभ अपेक्षा पनि त्यो थियो र तपाईहरूले पनि त्यही न्यारेटिभ बनाइदिनु भयो हैन। म सम्झिन्छु त विमानस्थल दुवै हुँदा पोखरा विमानस्थलको त मैले एउटा सामाजिक सञ्जालमा लेख्दा त्यहाँको एकजना उद्यमीले मलाई त्यो तुरुन्तै मेट्न पनि लगाउनु भयो। मैले त्यही भनेको थिएँ, यी दुईटै विमानस्थलहरू आन्तरिक उडानको लागि ठुलो बनाऊ, सुविधा बनाऊ, त्यहाँसम्मको लागि ठिक छ। अन्तर्राष्ट्रिय फुर्को जोडेर जेट जाने भन्ने बित्तिकै भरभर त्यहाँ आउँदैन। मैले किन भने यो तपाईँले महत्त्वपूर्ण यी विमानस्थलको लागि मात्र होइन, हाम्रो समग्र पूर्वाधार विकासमा नै पछिल्लोचोटि आएर अब पञ्चायतको टाइममा हेर्नु हो भने त हाम्रो स्रोत साधन निकै सीमित थियो, रेभेन्यू बेस एकदम कम थियो। एउटा पुल बनाउनको लागि पनि हामीले दाताहरूको मुख ताक्नु पर्थ्यो। पछिल्लोचोटि खास गरी हाम्रो इकोनोमी नै रेमिटेन्सले चलेको छ। त्यसले गर्दा रेमिटेन्स, भ्याट, हाम्रो चाहिँ राजस्वको अलिकति बढाउने, वित्तीय अवस्थामा पनि हामीले सुधार गरेकै हौँ त राम्रो भएको। करको चाहिने जुन राजस्वको सङ्कलन चाहिने बढ्यो, त्यसले गर्दाखेरि हामी आफैले अलि ठुला आयोजनाहरू पनि बनाउन सक्ने उसमा पुग्यौँ। अब हुन त दुईटै प्रोजेक्टहरू यसको समस्याको कुरा बताउँदै हुनुहुन्थ्यो। अब त्यसले गर्दा के भइदियो भने हाम्रो राजनीतिक तहमा अलिकति पैसा भएपछि हामीले चाहिने संयन्त्र, त्यो चाहिने संरचनालाई नै उपलब्धि ठान्ने, एउटा निर्माण गरिदिएपछि भोट त्यसैबाट आउँछ, जनतालाई विकास ल्याएँ भनेर, त्यो अस्वाभाविक पनि होइन, पोलिटिकल लेभलमा त अस्वाभाविक होइन। अब त्यसमा योजनाको तहमा मैले अक्सर भन्ने गरेको छु, यो पूर्वाधारको हाम्रो शैली के भयो भने योजना र सोच बिनाको आयोजना, त्यसको नौबत यस्तै हुन्छ। जब योजना बिना तपाईँ सुन्नुहोस् हाम्रो ज्ञानलाई, यो दुईटा एयरपोर्टहरू मैले सोधेको थिएँ कुन हाम्रो हवाई गुरु योजना अन्तर्गतमा यी दुईटा योजनाहरू आइडेन्टिफाई गरे। यसलाई अन्तर्राष्ट्रिय भन्ने अब पोलिटिकल स्थानीय उद्यमीको कुरा छोड्नुहोस्, मैले क्यानको साथीहरूसँग गर्दा उहाँसँग छैन जवाब। म गुरु योजना कहाँ बनाउनु, कसरी आयो भन्दा होइन, यो त हामीले जग्जाएर हो,
अघि नै मैले भनिसकेँ केही राजनीतिक प्रभावशाली राजनीतिज्ञहरूको एउटा अपेक्षा उहाँहरूको त नाजायज अपेक्षा होइन हो। त्यसैले पहिलो कुरा हाम्रो कमजोरी के हो भने हेर्नुहोस् पूर्वाधारकोमा अघि तपाईँले भनिसक्नु। तर यो कुरामा चाहिँ कतै न कतै राजनीतिक नेतृत्व हामीले आम रूपमा बुझ्ने त यथार्थ त एउटा होला, तर सैद्धान्तिक रूपमा बुझ्ने त राजनीतिक नेतृत्वले विकासको टेक्निकल विकास भन्दा पनि त्यसको चाहिँ सामाजिक आर्थिक रूपान्तरणमा योगदान त उनीहरूले सोच्नुपर्ने हो। यस्तो हेर्नुहोस्, राजनीतिज्ञबाट विकासको सोचमा एउटा पूर्वाधार त्यहाँ बन्दा विकास हुन्छ भने यसलाई इन्टरनेसनल एयरपोर्ट बनाऊँ भनेर राजनीतिज्ञमा आउने सोच म त्यसलाई अन्यथा मान्दिनँ। हाम्रो गल्ती कहाँ हो भने हाम्रो प्राविधिक तहमा राजनीतिज्ञहरूले योजनाकार इन्जिनियर पुरा एनालिस्ट त होइन नि राजनीतिज्ञहरू त हो। त्यसमा हाम्रो गल्ती कहाँनिर हो भने हाम्रो हाम्रो पर्यटन मन्त्रालय त्यहाँ त एक्सपर्टहरू हुनुहुन्छ नि त हाम्रो। यो हुँदैन चल्दैन। मैले किन भन्दैछु भने यो सामान्य यो विषयको त म अध्यापन गर्छु युनिभर्सिटीमा। सामान्य टेक्स्ट बुकका कुरा हुन्। सुन्नुहोस्, हामीले कहीँ पनि इन्टरनेसनल एयरपोर्ट त पनि क्यापिटल सिटीभन्दा बाहिर विकासशील देशमा, यो नेपालमा मात्र होइन कहीँ पनि विकासशील देशमा अहिले हामी विकासको जुन चरणमा छौँ त्यो राजधानी सहरको एयरपोर्टभन्दा सेकेन्डरी सहरको एकदम चकाचक चल्ने। अब भारत हेर्नुहुन्छ नि त, अब बम्बई कलकत्ता भनेको त्यो आफैमा राजधानी सहर जस्ता हुन् कि त्यस्ता सहरहरू हुनु पर्यो। तपाईँले सिम्पल मतमा हुन्छ हामीले भैरवा एयरपोर्ट किन बनायौँ भन्दा त्यहाँ लुम्बिनी छ। लुम्बिनी हेर्न आउने चकाचक पर्यटकहरू आउँछन् भन्ने म तपाईँलाई बुझ्ने हिसाबले भनिदिन्छु। त्यो किन हुँदैन भने कोही पनि एउटा भियतनामी एकैछिनले भन्नु अथवा चिनिया पर्यटक लुम्बिनी हेर्न आयो भने ऊ खुसुक्क लुम्बिनी आएर फर्कन्छ कि काठमाडौँ पनि आउँछ, पोखरा पनि जान्छ। ऊ त्यसको विदेशी पर्यटकहरूले टुरिज्म स्टडी भन्ने विश्वविद्यालयमा पढाइ हुन्छ। एउटा टुरिस्टले कुन ठाउँमा जान्छु भनेर कसरी निर्णय छान्छ, कति दिन बस्छ, उसको त्यो यात्राक्रममा कहाँ कहाँ जाने के हुन्छ भने विश्वविद्यालयमा पढाइ हुन्छ त्यसको। त्यो चाहिँ त्यो छान्यौँ भने लुम्बिनी जाने पनि ऊ पहिला काठमाडौँ आउँछ त्यो, अथवा भैरवा आएर भैरवाबाट फर्किने त कोही होला नि बौद्ध भिक्षुहरू जुन चाहिने त्यहाँ मात्रै आएर कोही। हामीले त्यो बजारको एनालिसिस गऱ्यौँ। त्यो नभएपछि के हुन्छ भने जब यात्रुको डेस्टिनेसन त्यहाँ हुँदैन भने हामी अहिले विदेशी एयरलाइन्सहरू हाम्रो नेपाली एयरलाइन्सलाई जबरजस्ती त्यहाँ पोखरामा ल्यान्ड गरौँ भनेर त्यो हुन्छ। त्यहाँबाट उडान सुरु गऱ्यौँ नि हामीले, मूर्खाइ हो त्यो। कहीँ पनि सबै मुलुकमा त्यो विषयवस्तु बुझेको हो, कोही पनि प्राविधिक त्यस्तो काम गर्दैन। त्यसो भए चाहिँ अहिले जसरी सरकारी त्यो प्रतिवेदनहरूमै हेऱ्यो भने चाहे त्यो महालेखा परीक्षकको वा क्यानकै मानिसहरूको उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ होइन हामी प्रयास गरिराखेका छौँ यसलाई सफलतातर्फ उन्मुख गराउँ, त्यो पनि अर्को खालको ठगी हो, त्यो पनि अर्को खालको झुट हो। त्यो बहस नै मैले तपाईँलाई भने हामी त्यो बहसमै अझै पहिला जुन गलत न्यारेटिभ बनायौँ नि हामी त्यही न्यारेटिभलाई क्यारी गरिरहेका छौँ। तपाईँले गलत प्रश्नको सही उत्तर खोजेर निस्किन्छ। तपाईँले हाई स्कुलमा ज्यामिति पढ्नुभयो होला। ज्यामितिको त्यो त्रिभुज हुन्छ नि, त्रिभुजको तीनवटा कोणहरू भित्रको जोड्यो भने कति हुन्छ 180 डिग्री हुन्छ। तपाईँलाई कुनै टिचरले केही प्रिन्ट मिस्टेक गरेर के भन्यो भने तीनवटा त्रिभुजको कोणहरू जोड्दा 190 डिग्री हुने त्रिभुज बनाऊ भन्यो। त्यो बन्छ? सानो ठुलो जत्रो बनाए पनि 100 डिग्री हुन्छ। त्यो क्वेसनै गल्ती छ। अब स्मार्ट विद्यार्थीले के भन्छ गलत क्वेसन भनेर लेखिदिन्छ। त्रिभुजको भित्री कोणहरू जोड्दा 190 डिग्री हुँदैन, सानो ठुलो जत्रो भए पनि 180 डिग्री हुन्छ भनेर गलत क्वेसन भनिदिन्छ। अब अलि नजानेको विद्यार्थी चाहिँ होला के अरे अलि ठुलो बनायो भने 1.5 घन्टा छ त्यसैमा बिताउँछ, बनाउँदै मेट्दै गर्छ। त्यही गर्दैछ। त्यसो भए चाहिँ अब यी जुन हामीले बनायौँ यहाँले कतै न कतै यी दुईटै पोखरालाई त अझ यो मूर्खताको परिणामको रूपमा पनि यहाँले विभिन्न अभिव्यक्तिहरू दुईटै म फेरि स्पष्टीकरण शिक्षा के लिने त पक्नुहोस् म फेरि यसमा स्पष्टीकरण दिउँ। यो धेरै सेन्सिटिभ कुरो छ। मैले के भन्दैछु भने यी दुईटै एयरपोर्टमा अन्तर्राष्ट्रिय फ्लाइट नै हुन सक्दैन, जेट नै जाँदैन भनेको होइन। दिनमा 3-4वटा फ्लाइट अब भारतले हामीलाई चाहिँ एयरपोर्ट दिएको भए केही दिनमा 2-4वटा फ्लाइट भारतका सरकारबाट के भन्छ सिटीहरूबाट आउँथ्यो होला, पोखरामा पनि भैरवमा पनि। त्यो हुँदाखेरि पनि हामीले जुन सोचेका थियौँ नि इन्टरनेसनल एयरपोर्ट भएपछि चकाचक हुन्छ। एउटा त हेर्नुहोस् यस्ता एयरपोर्टलाई इन्टरनेसनलको फुन्द्र किन जोड्या त्यो नाममै होइन। धेरै ठाउँमा त्यो चाहिँ रिजनल धेरै देशका अरू उसमा जाने इन्टरनेसनल एयरपोर्ट भनेको गेटवे एयरपोर्टहरू होइन अन्तर्राष्ट्रिय त्यस्तोमा हो। इन्टरनेसनल जोड्ने भनेको नाममै पनि हुन त त्यो सामान्य प्राविधिक कुरा हो त्यसको। त्यसैले मैले
खालि के भन्नु खोजेको भने सुरुमा जुन अपेक्षा गरियो नि र तपाईहरु मिडियाहरुको पनि यो त मैले त मधुरो स्वर हेर्नुस् हैन म भर्खर चाहिँ विदेशबाट फर्केको थिएँ मैले त्यतिखेर विकास समितिमा एउटा दुईटा सेक्सनहरु बोलाउनु थियो मैले अनौपचारिक रूपमा त्यतिखेर पोलिटिकल लेभलमा मैले जुन फोरम पाएँ हैन सामाजिक सञ्जालमा मैले लेखेको थिएँ हैन त्यो चाहिँ तर त्यो मलाई अचम्म लागेको के हो भने एउटा यो किन यस्तो भयो भन्ने म तपाईलाई कारण भन्छु पूर्वाधारको हामीले सुरुकै आयोजनामा भन्ने किन भयो भने पूर्वाधार विकासको एउटा चरण हुन्छ एउटा चरणमा कस्तो हुन्छ भने हामी बेसिक एक्सेस भन्छौँ तपाईले कुनै जिल्ला सदरमुकामसम्म जाने बाटो कहीँ क्षेत्रीय एयरपोर्टहरु बनाइदिनु त्यसलाई एनालिसिस केही पनि चाहिँदैन जिल्ला सदरमुकाममा जानेलाई कस्ट बेनिफिट एनालिसिस गरे मतलब पनि छैन ती आधारभूत आवश्यकताकोमा सजिलो हुन्छ वो हामी केमा बहक्यौं भने हाम्रो राज्य संयन्त्र हाम्रा प्राविधिक साथीहरु पनि जसरी सुरुको आधारभूत कनेक्टिभिटीको लागि हामी बनायौं अब त्यसको स्तरोत्तरण गर्ने ठुलोमा जाने पनि त्यही हचुवा भरमा हामीले बनायौं त्यो चाहिँ तपाईले जिल्ला सदरमुकाममा सानो किराना पसल त चल्छ नि है हरेक जिल्ला सदरमुकाममा तर 6 तलाको भाटभटेनी चल्छ पहाडका सानो शहरमा हो त्यो भाटभटेनी बनाउनु पर्यो भने तपाईले त्यहाँ रिसर्च गर्नुपर्छ ठुलो शपिङ मल एउटा उसमा अब गलत ठाउँमा शपिङ मल बनाइदिनु भयो जिल्लाको दुर्गम ठाउँमा लगेर यहाँ भाटभटेनी जस्तो हाम्रो ठुलो 6-7 तलाको शपिङ मल बनाउनु भयो त्यो चलेन अब तपाईँ हामी केमा छलफल गर्दै छौं भने किन चलेन भन्नु हो नि अब चलेन भने के गर्ने भन्दा काठमाडौँबाट टुरिज्म पनि हुन्छ बसमा मान्छे लिएर जाने अनि त्यहाँ शपिङ गर भन्ने जस्तो कुरो गर्दै छौं त्यसकारण यो चिन्ता चासो ठीक छ चिन्ता चासो कहाँ हुने हो भने यी दुवै आयोजनाबाट हामीले के गल्ती गर्यौं विश्रामको पालो भएको छ विश्रामबाट लेसन लर्न विश्रामको पालो भएको छ विश्रामपछि हामी पुनः उपस्थित हुनेछौं विश्रामपछि पुनः स्वागत छ विश्राम अगाडि हामी यी दुईवटा विमानस्थल यो आर्थिक र सामाजिक रूपान्तरणको साधन भइराखेका छन् वा बोझ भन्ने विषयमै संवाद गरिराखेका थियौं अब यहाँबाट मैले जान्न चाहिराखेको जस्तो अहिले यी विमानस्थल नचल्नुमा यो भूराजनीतिको भूमरीमा पर्यो भन्ने खालको त्यो तरिकाको भाष्य निर्माण गर्न अथवा त्यसरी पनि कुराहरू आइराख्या टीका टिप्पणी भइराखेको बहस भइराखेको सुनिन्छ कि यथार्थ चाहिँ के हो यहाँले यो विषयमा नि स्पष्ट बनाइदिनुहोस् सत्य के हो हैन एउटा त अब एयरपोर्ट हामी इन्टरनेशनल एयर कनेक्टिभिटी गर्छौं भने हाम्रो जस्तो देशमा भूराजनीतिक चासो हुन्छ उनीहरुको चासो के हो उनीहरुको कुरा हो तर हामीले के हो भने खास गरी अब भारतसँगको कुरा गर्ने हो भने वो भारत नेपालको समग्र केही रणनीतिक विकास रणनीतिक भनेको मैले सामरिक भनेको होइन फेरि आर्थिक रणनीतिक विकासकोमा भारतले चासो राख्छ अब एउटा के छ भने भारतको यो कोलोनियल त्यहाँको ब्युरोक्रेसीको मेन्टालिटी नेपाल आफ्नो मुठ्ठीबाट बाहिर नजानलाई नेपाल विकास पनि होस् तर हामीले म्यानेज गर्न लेभलको मात्रै होस् उत्पाद विकास पनि नहोस् भन्ने उसको अब एउटा के भन्छ छिमेकी पावरफुल छिमेकीले उनीहरुको दृष्टिकोणबाट त फरक होइन त्यसैले हामीले के बिरायौं भने पहिला एयर रुटको सम्झौता जहाँ कि त्यो सरासर अर्गल्याई हो हेर्नुस् मलेसिया र इन्डोनेसियाले भारतको जस्तै रवैया अपनाएको भए सिंगापुर अहिले पनि अविकसित देश हुन्थ्यो हेर्नुस् सिंगापुर त सानो सबै उनीहरु एयर स्पेस नै युज गर्छ अब यो कुरा न हाम्रो सरकारले अन्तर्राष्ट्रिय मञ्चहरुमा प्रचार गर्न सक्यौं यो त सरासर ठुलो अन्याय हो तपाई अन्तर्राष्ट्रिय आइकाको अन्तर्राष्ट्रिय एयर कनेक्टिभिटीको यो प्रचलनमा हेर्नुभयो भने त्यसमा हामीले सरकारको कमजोरी हो या त नेगोसिएट गर्न सकेनौं राजनीतिक तहमा कर्मचारीको तहमा केमा हो र भैरवाको र अहिले पोखराकोमा पनि हामी गुनासो जुन गर्छौं नि एयर रुट दिएन भन्ने अब त्यो एउटा जियोपोलिटिकल डिप्लोमेटिक लेभलमा पुगेको कुरालाई अब त्यो सहज पनि नहोला त्यो त सबै सूचना हामीसँग छैनन् भर्खर हाम्रो पर्यटन मन्त्री गएर आउनु भएको छ कुरा उठ्यो होला राज्यका कुरा भयो यहाँभन्दा मैले भन्न चाहिन तर हाम्रो कमजोरी के हो भने एयर रुटको स्पष्ट नभइकिन हामीले अपेक्षा गरेको आधारमा सुरु गर्यौं अब अहिले भारत अनुधार भइदियो त्यो कुरा अब यता पोखरामा पनि भैरवमा पनि चिनिया ठेकेदार भएको न चिनिया ठेकेदारको कुरा र चिनिया ऋणको कुरासँग जोडेर ब्याज दरको कुरा जोडेर पनि के कुरा हो भने अब उत्तरी छिमेकीको दक्षिणी छिमेकीको त हामी प्रति अनुदार छँदै थियो उत्तरी छिमेकीलाई पनि हामीले म भन्छु अनावश्यक रूपमा ड्र्याग गर्यौं किनभने एउटा कुरा स्पष्ट हुनुपर्ने कुरा के हो भने पोखराको केसमा पहिला गलत प्रोजेक्ट हामीले छान्यौं त्यसपछि नेपाल सरकारले अनुरोध गरेर 2% को दरमा एक्जिम ब्याङ्कको लोन दियो चीनले
अब धेरै जसो तपाईँहरूको कम्युनिटीमा पनि क्यापिटल मार्केटमा डेभलपिङ कन्ट्रीले 2% को लोन महँगो होइन, भेरी क्लियर हुनुहोस् यो भन्नु। वैदेशिक सहयोग अनुदान भनेको सबै आउँदैन, सफ्ट लोन पनि। अब हामी त यी अल्प विकसितबाट विकसित भएपछि विश्व ब्याङ्क एडिबीको नै हामी सफ्ट लोन पाउँदैनौँ। त्यसकारण 2% हामीले हाम्रो उत्तरी छिमेकी चीन जुन हाम्रो विकासको साझेदार हो, हामी राजनीतिक तहमा, मिडियाको तहमा, बौद्धिक तहमा 2% को लेन चर्को भएर हामीलाई ट्र्यापमा पार्यो भन्ने त्यो जियोपोलिटिकल घाउ हामीले बनाएको, त्यो हाम्रो लाचारी र त्यो नालायकीपन हो। अर्को पनि म भन्छु, सँगसँगै अर्को भन्नैपर्छ फेरि। त्यसपछि तेस्रो कुरा पोखराकोमा जुन चिनिया ठेकदारले जुन प्रोजेक्ट इम्प्लिमेन्टेसन थियो त्यसमा हामी ठगिएका छौँ। ब्याज दरमा होइन, जुन प्रोजेक्ट इम्प्लिमेन्टेसनमा प्रोजेक्टको कस्ट र त्यसपछि चिनिया ठेकदार र अब चिनिया ठेकदारलाई सिकाइदिने विदेशी ठेकदारहरूलाई त हाम्रै यहाँका लोकल बिचौलियाहरू छन्। फेरि त्यो प्रोजेक्टको भ्यारिएसन कस्ट कसरी बढाउने, कसरी क्लेम गर्ने भन्ने हो। निर्माण व्यवस्थापन र ठेकदारको उसमा हामी ठगिएका छौँ। अब त्यसलाई उसलाई दोष दिन पाइँदैन जियोपोलिटिकली डिप्लोमेटिक लेभलमा। त्यसैले यी तीनवटा कुरा, पोखराको आयोजना नै त्यो चाहिँ एउटा हामीले सोचेको जस्तो थिएन, गलत आयोजना थियो। तर त्यसमा विदेशी दाता राष्ट्रले हामीलाई ऋण दियो 2%, त्यो महँगो होइन। कार्यान्वयन गर्दाखेरि ठेकदारको चाहिँ त्यहाँ बदमासी छ। अनि हाम्रो कार्यान्वयन निकायको पनि ठेकदारको बदमासी भन्ने बित्तिकै हाम्रो प्रोजेक्ट व्यवस्थापन जुन छ त्यो पनि छ। ऋणको कुराले गर्दा अनावश्यक रूपमा हामीले यसलाई चाहिँ नि जियोपोलिटिकल जस्तो सेन्सिटिभ कुरामा पनि यी आयोजनाहरू तानिए दुर्भाग्यपूर्ण कुरा हो। यो यहाँले जियोपोलिटिक्स पनि जोड्नुभयो। यसपछि ऋणको सम्बन्धमा चाहिँ यहाँले अहिले अर्को निर्माण भइराखेको भएको छ, त्यो पनि यथार्थ हो कि के हो बताइदिनु होला भनेर। जस्तो अहिले आइराखेको के देखिन्छ भने चीनबाट हामीले पूर्वाधार निर्माणको लागि 4%, 5%सम्मको उसले ब्याज लिन्छ। यता हामी एडिबी र विश्व ब्याङ्क गऱ्यो भने 1.5 र 2% को हुन्छ। त्यस कारण गर्दाखेरि त्यो डेट ट्र्यापसँगै जोडेर यो के हो, यो यसलाई कसरी हेर्नु? यसमा अब केही अगाडि यही पोखरा विमानस्थलमा नि 5% को ऋण भनेर चर्चामा आयो, त्यो गलत हो। हामी के गरौँ भने नि हाम्रो नेसनल इन्ट्रेस्टको लागि हामीले तथ्यमा रहेर बहस गऱ्यौँ, चाहे विकास हो चाहे राजनीतिको भने ठिक ठाउँमा पुग्छौँ। हामी जब गलत मिसलिडिङ इन्फर्मेसनहरू लियौँ भने कहीँ पनि पुग्दैनौँ। त्यसैले के हो भने हेर्नुहोस्, यो बिहारकै तपाईँले कुरा उठाउनु भयो। अब हाम्रो यहाँको पोलिटिकल पार्टीहरूकै के भन्छ भने विदेशी अनुदानमा भयो भने लिने भन्ने, उहाँहरूलाई ओडिए कसरी चल्छ भन्ने नै थाहा छैन। अनुदानमा भनेको अहिले आउने उयो कागजी रिपोर्ट बनाउने मात्रै हुन्। कुनै पनि देशले हो पहिला हामीले पञ्चायतको टाइममा हाम्रो पूर्व पश्चिम राजमार्ग चीनले, सोभियत युनियनले, बेलायतले अनुदानमै बनाइदिए, त्यो काल सकियो। अब त्यसरी अनुदानमा भौतिक विकासै हुने भन्ने, भौतिक विकासका पूर्वाधार आयोजना नै 100% अनुदानमा हुने सपना नदेखौँ हामीले। हेर्नुहोस्, हामीले गर्नुपर्ने पहिलो के हो भने कुन आयोजना हाम्रो आर्थिक सामाजिक रूपान्तरणको लागि आवश्यक छ, उत्पादनमूलक छ र हामी त्यसलाई के भन्छ प्रभावकारी रूपले बनाएर त्यसलाई उपयोग पनि गर्न सक्छौँ भन्यो भने 2% इन्ट्रेस्ट रेट, यो बिआरआईकै इन्ट्रेस्ट रेट महँगो होइन। हेर्नुहोस् अरू देशले के गरे हेर्नुहोस्, बिआरआईले इन्डोनेसियाले हालै बुलेट ट्रेन चलायो, बुलेट ट्रेन खोल्यो, सर्भिसै सुरु भयो। उनले एकदम घनीभूत 3-4 वर्षसम्म जापानको बुलेट ट्रेन कि चाइनाको बुलेट ट्रेन भनेर नेगोसिएट गर्यो। र त्यसको शर्त के थियो भनौँ, इन्ट्रेस्ट रेट पनि थियो। इन्ट्रेस्ट रेट बिआरआईकै, त्यहाँ सफ्ट लोनमा होइन, इन्ट्रेस्ट रेट के भन्छ बिआरआईकै एक्जिम ब्याङ्ककै इन्ट्रेस्ट रेट छ। त्यो सफ्ट लोन 1%, 0.5% होइन। त उसले केमा ध्यान दियो भने टेक्नोलोजी ट्रान्सफर गरेर चिनियाले अथवा जापानीले बनाइदिएपछि त्यसको मेन्टेनेन्स, त्यसका केही उत्पादन हामी नै गर्न सक्छौँ, एकदम घनीभूत बहस गर्यो। हामी जानुपर्ने केमा हो भने बिआरआईमा पनि 2% इन्ट्रेस्ट रेट होइन। चिनियालाई के भन्नु पर्यो भने तपाईँहरूले बिआरआईकोमा एउटा टनेल बनाइदिएपछि अर्को टनेल हाम्रो नेपाली कन्ट्र्याक्टरले 2% बरु 3% लिनुहोस्, बिचामा ब्याज तिर्छौँ, तर हाम्रा कम्पनीलाई सक्षम बनाइदिनुहोस्। अहिले हेर्नुहोस् त सिभिल इन्जिनियरिङ र इन्फ्रास्ट्रक्चर इन्जिनियरिङमा संसारमै छलाङ मारिसक्यो चिनियाहरूले। हो हामी त डिप्लोमेटिक लेभलमा ब्याज दरको विषयमा बताइदिनु। जस्तो 2 यहाँले बताइराख्नु भएको छ, 4% जुन कुराहरू आइरहेको त्यो कहाँनिर भ्रम भयो हो? अथवा भ्रम कहाँ भएको भने यस्तो हुन्छ हेर्नुहोस्, दाताहरूले हाम्रा जुन स्टेट ओन्ड कम्पनीज, हाम्रो सरकारी कर्पोरेसनहरू अथवा प्राधिकरण, क्यान भन्नुहोस्, नागरिक उड्डयन प्राधिकरण, विद्युत प्राधिकरण, यो त सरकारी हुन् पूर्ण।
उनीहरूले कुनै आयोजना बनाउँदा वर्ल्ड ब्याङ्क एडिबीले लोन दिने भयो भने त्यो लोन सिधै उनीहरूलाई दिँदैन, त्यो अर्थ मन्त्रालय मार्फत आउँछ। नेपाल सरकारलाई लोन दिन्छन् उनीहरूले 1% 2%मा नेपाल सरकारलाई लोन दिन्छन्, अनि नेपाल सरकारले फेरि हाम्रै कर्पोरेसनहरूलाई थपेर लोन दिन्छ। उनीहरूले 2%मा दिएका छन् भने जाँदा 3%, 4%, 5%, 6% भएर जान्छ। एडिबीको सबै त्यो चलन हो। अब तपाईँहरूको कतिपय पत्रकार साथीहरूलाई त्यो चाहिँ सरकारको कसरी चल्छ भन्ने थाहा हुँदैन, अनि हामी एकदम एउटा अङ्क पायौँ भने तरङ्गित भएर हामी स्टोरी न्यारेटिभ बनाइहाल्छौँ, अनि त्यसले पनि गडबड हुन्छ। र त्यो कुरा के हो भने सबै होइन, मैले अघि नै भने मिडिया, पोलिटिक्स, सरकारी तपाईँहरू हामीहरू जस्तो जो विज्ञ भन्नुहुन्छ, हाम्रो कस्तो भयो भने यो बहसको उसमा हामी यति चार्ज भयौँ कि एकदमै चाहिने आवेगात्मक, तपाईँको चाहिने भावनात्मक, अनि त्यसपछि एउटा चाहिने आग्रह लिएपछि त्यसैलाई जाने हुँदा अनि हाम्रो त्यो बहस चाहिने तपाईँको अल्मलिने होइन, कहिलेकाहीँ चाहिने गलत तथ्यमा हुने गर्दा हो। त्यसैले यो कुरा ब्याज दर चाहिने यहाँ चर्चामा आए जस्तो पोखराको 5% 6% होइन। अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ यहाँ भैरवा र पोखरा विमानस्थलको यो चाहिँ गलत भयो भनेर पनि भनिराख्नु भएको छ। अर्कोतर्फ चाहिँ निजगढ अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ फेरि चाहिन्छ, त्यो चाहिँ बन्नै पर्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको त्यो सीमितता हेर्दाखेरि पनि बताइराख्नु भएको छ। त्यो अलिक कार्यक्रमको अन्तिममा छौँ, निकै विरोधाभास देखियो कि मैले भनिरहेको के हो भने जसरी दुईटा विमानस्थलकोमा सुरुमा नै यिनको औचित्य स्थापित गर्न गाह्रो थियो, अहिले हामीले के गर्यौँ भने एउटा नचाहिने विमानस्थललाई चाहिँ नि हामीले सहजै एउटा चाहिँ ओपिनियन राष्ट्रिय के बनायौँ भने यी नभई नहुने भने बनायौँ। साँच्चीकै नभई नहुने विमानस्थलको चाहिँ ठ्याक्क उल्टो गर्दैछौँ। नबनाउनु पर्ने विमानस्थललाई चाहिँ सरकार, मिडिया चाहिँ हामी सबै त्यो कहिले क्रिटिकल रूपमा त हेर्दै हेरेनौँ। वातावरण के भन्नुहुन्छ भने भैरवा र पोखराको एयरपोर्टको चाहिने वातावरणीय प्रभाव निजगढको भन्दा फरक बढी छ। निजगढमा रुख काट्ने हामीले झट्ट देख्यौँ, पोखराको त हेर्नुहोस् पर्यटक सिटीको केन्द्रमा एयरपोर्ट हुने भनेको वातावरणीय त एकदम घातक हो। त्यहाँ जहाजको हल्ला सुन्न पर्यटक आउने होइनन्। भैरवामा भन्नुहोस् त्यहाँ लुम्बिनीमा त मेडिटेसन गर्न आउने हुन् नि, अनि तपाईँ 12-15 किलोमिटर नजिक चाहिँ इन्टरनेसनल एयरपोर्ट बनाउनुहुन्छ, खोइ त्यो वातावरण पक्ष हेऱ्या। त्यसैले जुन अनुपयुक्त आयोजना थिए त्यसमा छलफलै गरेनौँ। जुन देशको राष्ट्र निर्माणको लागि नभई नहुने हो, हेर्नुहोस् निजगढ। अब त्यसमा हामी कार्यक्रम हुन्छ, मैले बुदागत रूपमा के कारण बुदागत रूपमा के भन्छु भने गत 2 दिन अस्ति र जहाँ अस्ति हाम्रो नेपाल इन्फ्रास्ट्रक्चर समिट थियो, त्यहाँ एउटा किनोट स्पिकर एयर एसियाको प्रमुख कार्यकारी अधिकृत आउनुभएको थियो, बोलिङ्गम भन्ने। उहाँले के भन्नुभयो भने हामीसँग अहिले झन्डै 200 जति फ्लिट छ, अब हामी अरू 200-300 अर्डर गर्दैछौँ जेट, इन्डिगो एयर भन्नुहोस्, टाटा एयर भन्नुहोस्। अहिले यो कोभिड पछि तपाईँले इन्टरनेसनल एभिएसनको हेर्नुभयो भने 200-300 हरेक कम्पनीहरूले अर्डर गरेको छन्। तपाईँले फ्लाइट राइडर भनेर आकाशमा हेर्नुहोस् त फ्लाइट कति देख्नुहुन्छ। र तपाईँ उहाँलाई काठमाडौँ एयरपोर्ट जस्तोले जहाँ अन्तर्राष्ट्रिय पाइलटहरूले लेख्छन् काठमाडौँ एयरपोर्ट किन अप्ठ्यारो छ उडान गर्न भन्ने, होइन तपाईँ यहाँको नेपालकै सिनियर पाइलटहरूको सुन्नुहोस्। त्यसैले निजगढ एयरपोर्टको म डिटेलमा तपाईँलाई निजगढ एयरपोर्ट बिना नेपालको समृद्धि आर्थिक रूपान्तरण असम्भव छ। अब तपाईँ भन्नुहोला निजगढ मात्र किन अन्त बनायो भन्न, ती कुराहरू सबै बसहरू मैले त्यसै सामान्य सहज ज्ञान युज मात्र गरेर यो कुरा भने भने नि यस्तो संविधान यो विषयमा फेरि अर्को कुनै कार्यक्रममा संवाद हो। त्यसैले निजगढको एउटा अहिले हामी आएर कस्तो ट्र्यापमा पऱ्यौँ भने यो दुईटा एयरपोर्टले गर्दा हामीले गलत आयोजना सुरु गऱ्यौँ र अहिले यो भुमरीमा पऱ्यौँ, जियोपोलिटिकल भुमरी समेत क्रिएट गर्यो यसले। र हुनुपर्ने आयोजनालाई के अन्याय गरिदियो भने त्यसले अहिले तपाईँ सामाजिक सञ्जालमा तपाईँको प्रोग्राम युट्युबमा लोड गर्नुभयो भने त्यहाँ कमेन्ट के देख्नुहुन्छ भर्र ओहो भएको चलाउन नसक्ने यो नयाँ चाहियो दलालहरूलाई भनेर आउँछ, गाली नै गर्नुहुन्छ साथीहरूले। त्यो के भइदियो भने यो दुईटा गलत आयोजनाहरूले जुन एउटा राष्ट्रिय मनोविज्ञान बनाइदियो नि, हामी एयरपोर्ट चलाउन सक्दैनौँ बनाएर मात्र एउटा नन टेक्निकल मान्छेहरूलाई त त्यो स्वाभाविक कुरा हो। हेर्नुहोस् त्यसले गर्दा अब एउटा त आम मान्छेको धारणामै दुईटा एयरपोर्ट चलाउन चाहिँ निजगढ किन चाहियो, त्यो टेक्निकल निटिग्रिटीमा त्यसको के हो भन्ने त आम मान्छे त जानुहुन्न। एउटा त्यसले समस्या पऱ्यो। अर्को के भइदियो भने हाम्रो सरकारको जुन ल्याङफ्याङ शैली हो
जुन यो दुईटा एयरपोर्ट बनाउँदाखेरि जस्तो किसिमको तदर्थ उसले बनाउनु भयो, अहिले पनि निजगढको उसमा पनि म कुनै गम्भीरता देख्दिनँ, कुनै एनालिसिस देख्दिनँ। त्यहाँको सरकारी निकायहरूमा तपाईँको चाहिने के भन्छ राजनीतिक तहमा पिपिपीले बनाउँछ भने बजेटमा चाहिने झारा टार्ने गरिदियो होइन, त्यो चाहिँ। र हाम्रो म फेरि भन्न चाहन्छु, यसमा निजगढ एयरपोर्टको यथासम्भव निर्माण र सञ्चालन बिना नेपालको आर्थिक सामाजिक रूपान्तरण असम्भव छ। तपाईँहरू समृद्ध नेपाल सुखी नेपालीको कुरा नगर्नुहोस् नेताजीहरूले यसको बिना। अब यो किन हुन्छ भन्यो भने यो मैले अब यसमा एकदम भावनात्मक भन्यो भने अर्को ल्याउनुहोस्। निजगढ नभए पनि निजगढ बिना पनि नेपालको सम्भव छ भन्ने कुर्सीमा राख्नुहोस्। 1 घण्टा ठिक छ, अर्को कुनै कार्यक्रम गरौँला। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू। दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्युज 24 हेर्दै रहनुहोला। नमस्कार।